Stays home. नमस्कार अनि हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी काठमाडौँदेखि चितवनमा आइपुगेका छौँ। यो अभियान हाम्रो अभियान हो भन्ने हिसाबमा महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ यहाँहरूले पारित गरिदिनुहोस्, निर्णय गरिदिनुहोस् र यहाँकै युट्युब च्यानल मार्फत चाहिँ यो सुसमाचार पनि मैले सुन्ने मौका पाऊँ, म अझ आभारी हुने थिएँ। कि पछिल्लो समय धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न लागिरहेको अन्तर्राष्ट्रिय मापदण्डमा बनिरहेको स्टेडियम जुन चितवनमा बनिरहेको छ त्यसै प्राङ्गणमा रहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ धुर्म सुन्तलीसँगै नेपालका प्रहरी जवानहरूले पनि त्यतिकै काम गरिरहेका छन्, त्यतिकै उहाँहरूको पनि उपस्थिति तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँहरूको यो उपस्थितिलाई तपाईँले कुन रूपले लिनुहुन्छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्न चाहन्छु। र नेपाल प्रहरीका जवानहरूलाई सम्मान स्वरूप एउटा लाइक गर्न नबिर्सिनु होला यो भिडियोलाई र एउटा सेयर गर्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। सर हामी आउँदैछौँ। स्वागत छ दाजुहरूलाई। धन्यवाद, नमस्ते यहाँहरू सम्पूर्णलाई। अनि एउटा गौतम बुद्धको नामले यो चाहिँ विश्वमा प्रसिद्ध एउटा नेपाल जहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भनेर चाहिँ क्रिकेट रङ्गशाला भनेर निर्माण गरिराख्नु भएको छ, सन्दर्भ कहाँनिर पनि मिल्यो भने अहिले चाहिँ गुरुङ तमुलामा बौद्ध धर्म समाजको यहाँ सम्मेलन भइरहेको छ। हजुर, यसमा चाहिँ अब तपाईँले यो नामसँग जोडेर अलिकति केही सन्देशहरू सम्पूर्ण बुद्ध धर्मावलम्बी लगायत नेपालवासीलाई सन्देश दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ? यहाँहरू सम्पूर्णलाई म पहिलो कुरा त नमन व्यक्त गर्न चाहन्छु, किनभनेदेखि हाम्रा हरेक परियोजना, हाम्रा हरेक अभियानहरूलाई चाहिँ खुलेर साथ र सहयोग गरिदिनु भएको छ। विभिन्न देशमा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ, तर आफ्नो मातृभूमिलाई चोट पर्दाखेरि हरेक नेपाली दाजुभाइ दिदीबहिनी र विशेष गरी यहाँहरू, यहाँहरूको समुदायको तर्फबाट चाहिँ हामीलाई जुन प्रकारको साथ र सहयोग मिलेको छ म अत्यन्त आभारी पनि छु। र यो चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला भनिरहँदाखेरि भगवान् बुद्ध चाहिँ हाम्रो देशमा जन्मिनु भएको हो भनेर चाहिँ हामीले भनिरहनु नपरोस्। संसारलाई चाहिँ भगवान् गौतम बुद्ध नेपालमा जन्मिनु भएको भन्ने कुरा संसारले देखोस्, हेरोस् र कुनै पनि देशले चाहिँ भ्रम नफैलाओस् भन्ने हिसाबमा चाहिँ यसको नामकरण पनि विशेष गरी त्यसरी गरिएको हो। र बुद्ध भगवान्को प्रचार गर्नका लागि पनि हो यो, विशेष गरी एउटा अन्तर्राष्ट्रिय संरचना भगवान् बुद्धको नाममा बनिरहँदाखेरि चाहिँ भोलिका दिनमा अन्तर्राष्ट्रिय टेलिभिजनहरू, अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ यहाँ आएर हेर्दाखेरि र भगवान् बुद्धकै मूर्ति पनि बस्नेछ ठुलो हाम्रो त्यो डिपिआरमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ, हाम्रो मास्टर प्लानमा देख्न सक्नुहुनेछ। अगाडिपट्टि नै भगवान् बुद्धको मूर्ति राख्ने गरेको यो परिकल्पना भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ सबैभन्दा बढी चाहिँ अपनत्व ग्रहण गर्नुहुनेछ। हुन त अब यो खेलकुदको कुनै जात धर्म हुँदैन, हामी सबै नेपाली हौँ, तर जुन जुन धर्म मान्छौँ, जुन जुन ठाउँमा, जुन जुन सङ्घ संस्थामा छौँ, हामी सबैजनाले एकपटक चाहिँ यो देशको अभियान हो, जनस्तरबाट बन्न लागेको हो, जनताको सहयोग बेगर यो अपुरो छ, अधुरो छ। हामी जति सहयोगी बन्यौँ त्यति नै यो छिटो समयमा सम्पन्न हुनेछ। हामी जाडोको प्रवाह नगरिकन अरात्र खटिरहेका छौँ, नितान्त भोलिका दिनमा भावी सन्ततिको उज्जवल भविष्यकै लागि हुने भएकोले चाहिँ
सम्पूर्ण बौद्ध धर्मावलम्बी जो जो हुनुहुन्छ हजुरहरूलाई एक त चुले निम्तो पनि रङ्गशाला स्थलमा आइदिनुहोस्, यहाँहरूका चाहिँ मन्त्रहरू पनि यहाँ वाचन गरिदिनुहोस्, त्यसले हामीलाई छुट्टै प्रकारको ऊर्जा पनि मिल्छ। यसको साथसाथै जुन जुन धर्म हामी मान्छौँ, सम्पूर्ण धर्म मान्ने धर्मावलम्बीहरू यहाँ उपस्थित भएर चाहिँ आफ्ना मन्त्रहरू यहाँ गुन्जाउँदाखेरि पनि त्यसले चाहिँ छुट्टै प्रकारको इनर्जी र ऊर्जा दिन्छ जस्तो लाग्छ। हामीलाई चाहिएको आशीर्वाद हो, हामीलाई चाहिएको ऊर्जा हो, त्यो शक्तिमा बदल्दै हामी अगाडि बढ्नेछौँ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मैले बनाउने हो, हामी बनाउँछौँ भन्ने हिसाबमा सङ्कल्प गरिदिनुहोस्। आज एउटा चाहिँ राष्ट्रिय भेला पनि हुँदैछ, यो समाचारबाट म अत्यन्त खुसी पनि भएको छु। यहाँहरूको साधारण सभाबाट पनि र यहाँहरूको भेलाबाट पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ हामी सघाउने हो, हामी सघाउँछौँ। र यो अभियान हाम्रो अभियान हो भन्ने हिसाबमा महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ यहाँहरूले पारित गरिदिनुहोस्, निर्णय गरिदिनुहोस्। र यहाँकै युट्युब च्यानल मार्फत चाहिँ यो सुसमाचार पनि मैले सुन्ने मौका पाऊँ, म अझ आभारी हुने थिएँ कि आज त्यो निर्णय भएको खण्डमा म अझ धेरै आभारी पनि हुनेछु। र यति भन्दै म सबैलाई यो अभियानको अभियन्ता बनिदिनका लागि र भगवान् बुद्धको मूर्ति बनाउन कोही इच्छुक हुनुहुन्छ अथवा यो परियोजनामा चाहिँ 77 कक्ष छन्, हरेक जिल्लाको एउटा एउटा कक्ष बनाउन सकियो, यहाँ एउटा जिल्लाले एउटा कक्ष बनाउने तागत सामर्थ्य राख्न सक्छौँ जस्तो लाग्छ, किनभने नेपाललाई नै एकताको सूत्रमा बाँध्दै एउटा नेपालको यस्तो परियोजना हो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। हेर्दाखेरि महत्त्वकांक्षी लाग्ला, तर यो एकदमै साधारणभन्दा साधारण छ। हामी सक्षम छौँ, हामी आत्मनिर्भर बनौँ, हामी सबल बनौँ, अनि मात्र विदेशीले हेप्दैन। विदेशी भूमिमा हामी थिचोमिचो सहिरहेका छौँ, त्यसको अन्त्यको एउटा सुरुवात हो यो। यो हामी जनता मिलेर बनाइरहँदा भोलिका दिनमा हामी सबल बनिरहँदा कुनै विदेशीले पनि हेप्न पाउँदैन, एउटा आत्मनिर्भर बनाउने एउटा परियोजना भएकोले आजको साधारण सभा, आजको भेला राम्रो होस्, यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। यो तपाईँले भनिहाल्नुभयो गौतम बुद्धको मूर्ति रहन्छ भनेर, त्यो मात्रै गौतम बुद्धको मूर्तिलाई कसैले स्पोन्सर गर्न चाहनुभयो भने कति फिटको रहनेछ त्यो र कतिसम्म लगानी राख्न सक्छ त्यो बताइदिनुहोस् न। त्यो चाहिँ अब हाम्रो यो डिपिआरमा छ, मलाई अब त्यसको डिटेल मैले हेर्न पाएको छैन। म यो सबै डिटेलहरू बुझ्न चाहँदाखेरि हाम्रो चाहिँ यहाँ टेक्निसियनहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू मार्फत गराउने नै छु। र सुहाउँदिलो हुनु पऱ्यो, देख्दाखेरि भद्दा देखिनु भएन, रङ्गशालालाई छेकिने भएन, किनभने हाम्रो वेलकम गेटमै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हुन्छ, जुन मास्टर प्लान र डिपिआर हेर्न सक्नुहुन्छ। अनि हामी सिधा जाँदाखेरि टक्क भगवान् बुद्धलाई पहिलो चरणमा हामीले देख्छौँ, दर्शन गर्छौँ, त्यो पछाडि मात्रै हामी भित्र प्रवेश गर्नेछ। केही समय अगाडि चाहिँ अलिकति विवादको कारण केही सुस्ताएको हो कि भन्ने भान थियो सबैजनालाई, मिडियाहरू पनि त्यही बुझिरहेको थियौँ, अहिले चाहिँ अत्यन्तै सुचारू रूपमा काम अगाडि बढिरहेको छ। हजुर दाई, कसरी के समस्याहरू चुनौतीहरू के छ दाई अब यो पछाडिको? अबको चुनौती चाहिँ आर्थिक नै हो, होइन? हजुर, हामी आफ्नो ठाउँबाट चाहिँ लागि परेनौँ भने सबभन्दा चुनौती र च्यालेन्ज त्यही आर्थिक नै हुन्छ। तर अब त्यो पनि बिस्तारै बिस्तारै कभर हुँदै जान्छ जस्तो मलाई किन लाग्छ भने भर्खरै माहौल बनेको छ, सबैलाई मैले अपिल गरिरहेको छु, यहाँहरूसँग पनि अब परियोजना सञ्चालन भएको यति समयपछि भेट भयो भनेदेखि त यो त माथि बाटै जे खटाएको छ, भगवान्ले नै हामीलाई चाहिँ यो सबै गर भनेर चाहिँ निर्देशन दिएको जस्तो लाग्छ। त्यसैले चाहिँ भोलिका दिनमा त्यो पनि आपत पर्दैन, हामी आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई। यति व्यस्त समयको बावजुद पनि अब तपाईँको यति परिचित अनुहारलाई हाम्रो युट्युब च्यानलको थोरै टाइम दिनुभयो, धेरै धेरै धन्यवाद दाजु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो युट्युबलाई लाइक सब्सक्राइब पनि गरिदिनलाई म अनुरोध पनि गर्न चाहन्छु यहाँहरू सबैलाई, जसले मलाई हेरि पनि रहनु भएको छ। र मलाई लाग्छ भोलिका दिनमा तपाईँहरू पनि यो अभियानको अभियन्ता बनिदिनुहुनेछ, तपाईँको युट्युब च्यानल सबभन्दा ठुलो सारथी बन्नेछ, सारथी बनाइदिनका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसो भए हाम्रो काठमाडौँबाट आएको साथीहरू आज होइन एकछिन है, तपाईँहरूले यतिन्जेलसम्म जुन ऊर्जाका साथ काम गर्नुभयो धेरै नै गर्नुभएको छ, त्यो भित्रपट्टि लाग्छ धेरै नै गर्नुभयो, एकचोटि सबैलाई जोड्दा तालले हामी सम्मान गर्छौँ, तपाईँहरूलाई पनि विशेष धन्यवाद छ। हामी 11 बाहिर निस्किन्छौँ, यो सिस्टम हो, अब सबै निस्किँदै हुनुहुन्छ, अब तपाईँहरूको इन्ट्री 12 है, एक घन्टा तपाईँहरूलाई चाहिँ अब आराम गर्ने खाना खाने छ, दुईवटा होटलमा भनेको छ 25-25 गरेर, र त्यसमा चाहिँ तपाईँहरू कता कता जाने त्यो मिल्नु होला। अब साझा खाना टक्कै स्पेसल हामी साथीभाइहरू गएर अर्डर गरेका छौँ, खाना खाऊँ, एक घन्टापछि हामी 12 ठ्याक्कै तपाईँहरू इन्ट्री हुनु पऱ्यो है, त्यही छ। तपाईँहरूलाई धन्यवाद छ, विशेष गरी न्यानो स्पर्श
काठमाडौँदेखि आउनुभएको छ, सामाजिक कार्यमा निकै सक्रिय समूह, विगतमा पनि उहाँहरूले धर्मसुन्तली फाउन्डेसनले बनाएका हरेक परियोजनामा, त्यो सँगसँगै अन्य सामाजिक अभियानमा निकै जोडिने गर्नुहुन्छ। न्यानो स्पर्शप्रति पनि विशेष सम्मान छ। त्यो सँगसँगै एमनेस्टी इन्टरनेसनल पनि विगत लामो समयदेखि सामाजिक कार्यमा क्रियाशील एउटा युथको टिम हो, उहाँहरूलाई पनि सम्मान छ। यसै गरी रामपुर युथ नेटवर्क, रामपुरमा पढ्ने ऊर्जाशील युवा साथीहरूले एउटा बनाउनु भएको नेटवर्क छ, रामपुर युथ नेटवर्क, त्यसले पनि चितवनमा मात्र होइन विभिन्न ठाउँमा सामाजिक कार्यमा जोडिएको छ, उहाँहरूप्रति पनि विशेष सम्मान छ। एक जोडदाताले सम्मान गर्नुहोस् र अघि नै पनि मैले उहाँहरूलाई भनिसकेको छु र यस्ता ऊर्जाशील छोराछोरी जन्माउने ती महान बुवा आमालाई पनि सालुट छ, सम्मान छ। उहाँहरूका पूजनीय माता पितालाई हामी रङ्गशाला निर्माण स्थलबाट, धर्मसुन्तली फाउन्डेसनको तर्फबाट, यस अभियानको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरू बिहान इन्ट्री हुनुभयो, निकै नै ऊर्जाका साथ काम गर्नुभयो र टाइम अनुसार अहिले 11 बजे अब खाना खाने समयमा उहाँहरू निस्किनु भएको छ र 12 बजे यी ऊर्जाशील साथीहरू फेरि कामका लागि भित्र प्रवेश गर्नुहुनेछ। उहाँहरूलाई सम्मान छ। अब भने उहाँहरू खाना खान जानुहुनेछ। तपाईँहरूलाई पनि धन्यवाद छ।